Hello everyone. Maaj yo video ma hajurlai ghar ma ekdamai sajilo tarikale chocolate cookies kasari banaune bhanne recipe share gardaichu. Ekdamai sajilo cha banauna ra taste ma pani ekdamai mitho huncha. Oven chaina bhane hajurle karai ma pani bake garna saknu huncha. Tesko lagi maile yaha euta bowl liye ra yesma maile chai 5 cube jati esto butter add gare ra ek chamcha ghyu add gare. Hajurharu sanga butter ghyu je cha tei add garna saknu huncha. Butter chai 3 chamcha jati ho. त्यसपछि अब मैले यहाँ 6 चम्चा चिनी एड गर्दै छु हजुरहरुलाई आजको यो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला रेड सब्स्क्राइब बटनमा चाहिँ थिच्नु है त र 6 चम्चा चिनी एड गरिसकेपछि फर्स्टमा चाहिँ हातले एकचोटी यसरी राम्रोसँग मुस्दै छु यसरी मुस्दाखेरि चाहिँ हाम्रो बटर चाहिँ मज्जाले यसरी मेल्ट हुन्छ र अब चाहिँ यस्तो विस्कको सहायताले यसलाई एकदमै राम्रोसँग 2 देखि 3 मिनेट सम्म यसरी मज्जाले बीट गर्यो भने चाहिँ यो एकदमै फ्लफी हुन्छ त्यनिस त अघि भन्दा मज्जाको यो फ्लफी भएको छ र क्वान्टिटीमा पनि धेरै भएको छ यतिको भइसकेपछि अब यसमा हामी अरु इन्ग्रेडिएन्ट्स हाल्छम यसमा चाहिँ मैले 1 कपमा थोरै कम गरेर चाहिँ मैदा एड गर्दिछु हजुरहरुलाई चाहिँ आटामा पनि बनाउन सक्नुहुन्छ यसलाई चाहिँ बेक गर्न अगाडि राम्रोसँग छान्न पर्छ लेन्स मैले राम्रोसँग छानिसके र त्यस्तै गरी अब यो चकलेट कुकीज भएको भएर मैले यसमा 2 चम्चा जति कोको पाउडर पनि एड गर्दैछु यसलाई पनि राम्रोसँग छान्दै छु यसरी बनाएको घरमै कुकीज चाहिँ एकदमै फ्रेस पनि हुन्छ र एकदमै मिठो पनि हुन्छ र त्यसपछि मैले चाहिँ यहाँ थोरै भ्यानिला एसेन्स हाले र त्यसैगरी 1/2 चम्चा जति बेकिङ पाउडर र सानो चम्चा चाहिँ बेकिङ सोडा पनि एड गरे मैले चाहिँ यसरी यो विकफिल्डको ब्रान्डको युज गर्दै छु र अब यसपछि चाहिँ मैले हातले राम्रोसँग मुसे यो सबैलाई एकचोटी लाइनुस् त यसरी डल्लो बनाउँदाखेरि यसरी यतिको हुनुपर्छ र यो चाहिँ अब यसलाई डो बनाउनु पर्छ र त्यसको लागि मैले यहाँ फर्स्टमा 2 चम्चा पानी एड गरेँ हजुरले पानीको ठाउँमा दुध पनि युज गर्न सक्नुहुन्छ यसलाई चाहिँ एकदमै धेरै मुस्न पर्दैन रोटी मुसेको बेला जस्तो एकदमै लाइटली हात चाहिँ एकदमै नरम गरेर यसरी मुस्न पर्छ धेरै टाइटली हजुरहरूले यसलाई डो बनाए जस्तै गर्नुभयो भने चाहिँ यो एकदमै कडा बन्न सक्छ लेन्स यो डो बनिसकेको छ अब चाहिँ मैले यो बेकिङ ट्रेमा मैले यो बेकिङ पेपर एड गरेँ र यसलाई चाहिँ अब म कुकीको सेप दिँदैछु हेर्नुहोस् गोलो बनाउने अनि यसरी प्रेस गऱ्यो भने यो यतिको बन्छ हजुरहरूले चाहिँ रोल गरेर पनि कुकी कटरहरूले चाहिँ काट्न सक्नुहुन्छ तर त्योभन्दा चाहिँ यस्तै सजिलो लाग्छ यो यतिले चाहिँ हजुरहरूले 20 कुकिजसम्म बनाउन सक्नुहुन्छ हजुरहरूलाई धेरै क्वान्टिटी मनपर्छ भने चाहिँ हजुरहरूले यो रेसिपीको चाहिँ इन्ग्रिडियन्ट्सहरू डबल गर्नुहोला हेर्नुहोस् त मैले सबै कुकिजहरूलाई यसरी बनाएर पनि भ्याएँ अब चाहिँ यसलाई बेक गर्नुपर्छ बेक गर्नको लागि 170 डिग्रीमा चाहिँ हजुरहरूले 10 मिनटको लागि प्रिहिट गर्नुहोला र त्यसपछि अब 15 मिनट्सको लागि चाहिँ मैले 170 डिग्री सेल्सियसमा चाहिँ यसलाई अब बेक गर्दैछु हेर्नुहोस् त टाइम ल्याप्स पनि हालेको थिएँ मैले एकदमै राम्रोसँग यो बेक भइसकेको छ फर्स्टमा निकाल्ने बित्तिकै चाहिँ एकदमै सफ्ट हुन्छ यो र यसलाई चाहिँ पुरै सेलाउन दिनुपर्छ बेकिङ ट्रेमा हाल्दा नि भयो नभए यस्तो चाहिँ कुलिङ ऱ्याकमा हाल्नुभयो भने पनि यो छिट्टै चिसो हुन्छ ल हेर्नुहोस् त अब चिसो भइसकेको छ म हजुरलाई ब्रेक गरेर देखाउँछु हेर्नुहोस् त एकदमै क्रन्ची भएको छ भित्रको टेक्स्चर पनि एकदमै राम्रो भएको छ हजुरहरूले पनि घरमा यसरी नै बनाउन ट्राई गर्नुहोला र फ्यामिलीसँग इन्जोय गर्नु है त थ्याङ्क यू